हामीले यो स्वास्थ्यसम्म अन्तर्क्रिया कार्यक्रम खुल्ला भएको चाहिँ म जानकारी गराउन चाहन्छु। वैज्ञानिक नमस्कार गर्न चाहन्छु। म धेरै कुरा जोड्न चाहन्न। आज यो स्वागत तथा सम्मान कार्यक्रमसँगै अन्तर्क्रिया जोडिएको हुनाले हामी निजी क्षेत्रका व्यवसायहरूका थुप्रै गुनासोहरू छन्। निजी क्षेत्रका व्यवसायहरूका धेरै समस्याहरू छन्। ती समस्याहरू समाधानको निम्ति हामी हजुरहरूसँग कार्यालयमा आउनेछौँ। यहाँहरूले हामीलाई समय पक्का पनि दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। खालि थोक मात्रै हाम्रो उद्योगपति व्यवसाय पर्यटन आदि इत्यादि जो छ यहाँ दिन सक्यो भने आफसे आप यो के भन्दाखेरि अगाडि बढ्ने पनि देखिराखिएको छ। त्यसतर्फ हामी गम्भीरतापूर्वक लाग्नेछौँ। स्लोगन वन प्यान वन भ्याक्सिन, किनभने साधारण कुरा थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल म के भन्न चाहन्छु भने पहिलो हाम्रो चुनौती कोभिड-19 र यसले पारेको प्रभाव र हामीले हाम्रो प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई गर्नुपर्ने ग्यारेन्टी अर्थात् खोपको व्यवस्था। त हामीले पहिलो प्राथमिकता हाम्रो नीति तथा कार्यक्रम बजेट नै हेर्नुभयो भने पनि हाम्रो पहिलो प्राथमिकतामा हामीले प्रदेशवासीलाई निःशुल्क खोप प्रदान गर्ने भनेर हामीले प्रतिबद्धता जाहेर गरेको हो। त्यो प्रतिबद्धता अहिले पनि छ र हामीले केही प्रयत्न पनि गर्ने अहिले पनि छ। त्यो के हो भन्दाखेरि प्रदेश सरकारले बजेटको पनि यथेष्ट व्यवस्था गरेको अवस्था हो। भ्याक्सिन किन्न पायो भने हामी किनेर भने पनि ल्याउँ। अब डोनेसन त नपाउन सकिन्छ प्रदेशलाई, त्यो पनि कोसिस गर्ने भन्ने हाम्रो एउटा प्रयत्न थियो। तर आजका मितिसँग आउँदाखेरि त्यो सफल हुन सकेन। अब त्यो कुरो के हो भने रिजल्ट नआइसकेपछि त्यतापट्टि भनेर पनि खास अर्थ आएन। त्यो प्रश्न त स्वाभाविक हो। तर रियालिटी कहाँनिर हो भन्दाखेरि केन्द्रीय सरकार अथवा जो स्थायी सरकार छ, हाम्रो जो कर्मचारी तन्त्र छ, जो निकायहरू हुनुहुन्छ, उहाँबाट नआइकन त्यो कुरो हुँदैन। यो त पब्लिकले बुझ्दैन। उसले सिधै के बुझ्छ भन्दाखेरि प्रदेश सरकारले यो के हो त भन्दा एक त कोरोना त नयाँ भयो, यसलाई छोड्नु। तर अरू धेरै कुराहरू छन् यसमा जो चाहिँ हामीलाई अगाडि बढ्नलाई अलिकति अप्ठ्यारो भएकै छ। यस सन्दर्भमा तपाईँहरूले जुन यहाँ सुझाव दिनुभएको अथवा यहाँको समस्याका कुराहरू जुन आएका छन्, यहाँ जीवन रक्षा कोषको कुरा, यो हिजोको सरकार हिजैदेखि हिजो पनि कोरोना थियो, हिजोको सरकारको पालामा त्यतिखेर हामीले पनि आवाज दिएको हो र जीवन रक्षा कोष भनेर एउटा कोष हामीले 1 अरब स्थापना अहिले पनि छ त्यो। तर प्रश्न कहाँ आइरहेको छ भने अहिले त्यहाँ आयो कि यो सहजतापूर्वक जहाँ जान पर्ने हो अर्थात् त्यो कार्यविधिहरूमा धेरै चाहिँ कस्तो भने अखिलोपनहरू छ भन्ने कुरा आएको छ। अब त्यसलाई के हो त त्यो भन्दा उहाँले परिच्छेद पनि यहाँ हाम्रो सभापतिले भनिसक्नु भएको अवस्था छ। यसलाई पनि हामी हेर्छौँ कहाँनिर के छ। र कतिपय कुराहरू यहाँहरूले भनेको कुरो केन्द्रीय सरकारसँग पनि भएको अवस्था छ होइन। अब त्यसमा उहाँले केन्द्र र जो सुझाव तपाईँहरूको आएका छन् त्यसलाई हामी अलग्गै बसेर प्रदेश सरकारको क्षेत्राधिकारभित्र परेर कति सहयोग गर्न सकिन्छ, केन्द्रीय सरकारलाई हामीले कसरी पहल गर्न सक्छौँ, कसरी समन्वय गर्न सक्छौँ, यी कुराहरूको एउटा निचोड निकाल्नुपर्ने आजको आवश्यकता छ। जस्तो यहाँ आयो भल पनि बस्दा बस्दै लाग्यो प्रदेश सरकार माने प्रदेशको ब्याङ्क र गभर्मेन्टकै एउटा स्वामित्व रहोस् या 50-50 के हुन्छ त्यो ब्याङ्कको परम्परा। प्रदेश ब्याङ्क भएको भए त हाम्रो बढी निश्चित रूपमा प्रदेश सरकार एप्रोच हुन्थ्यो अथवा तपाईँहरू पहिलो प्रायोरिटी गर्नुहुन्थ्यो। अब 77 जिल्लामा त एउटा भन्नु र 11 जिल्लामा त एउटा भन्नु त फरक छ। अर्थात् त्यो एउटा सङ्घीयतालाई सफल बनाउने भनेको के सबै चिजबाट राज्य यो प्रान्तीय सरकार या हाम्रो प्रदेश सरकार छ त्यो सक्षम भयो भने मात्रै पब्लिकलाई हामीले सहयोग गर्न सक्छौँ। होइन भने जस्तो यो जीवन रक्षा कोषकै मैले हेरिरहेको छु जति हिजो बुझाएको छु। अब हामीले त्यो ल्यायौँ, ब्याङ्कसँग सम्झौता भएको छ,
राष्ट्रिय ब्याङ्कले चाहिँ वाणिज्य ब्याङ्कलाई दिएको छ। वाणिज्य ब्याङ्कले दिँदै गर्दाखेरि जो सोच प्रदेश सरकारको थियो, प्रदेश सरकारले के सोचेर बनायो भन्दा लोन लिने कुरो होइन, प्रदेश सरकारले राहत दिने भनेर बनायो। राहत र लोनमा त फरक हुन्छ। लोन हुँदाखेरि त धेरै कुराहरू टाइट गर्ने उसको राइट छ, धेरै कुराहरू छ। तर यो राहत जसको भएर जाने खालि बेला ब्याज पनि हामी तिर्दिन्छौँ, सरल तरिकाले उसले पाओस् र ऊ अगाडि बढोस् भन्ने मान्यता प्रदेश सरकारको हो। तर प्रक्रियाले गर्दा त्यो भएन कि भन्ने पनि कुराहरू आएका छन्। यी कुराहरूलाई पनि हामीले अब भोलिका दिनमा यसलाई हामी कसरी सच्याउन सक्छौँ, हामी त्यतातिर हाम्रो ध्यान आकर्षण भएको अवस्था छ। साथसाथै प्रदेश सरकार र प्रदेश उद्योग वाणिज्य सङ्घ जो छ का बीच भोलिका दिनमा सहकार्य गरेर जाने सुरुवातको रूपमा यो दिनलाई हामी लियौँ। प्रदेश सरकार हाम्रो साधन स्रोतले भ्याएसम्म हाम्रो इन्ट्रेस्ट के भन्दा हुन्छ। अहिलेसम्म पनि मलाई के छ भन्दाखेरि प्रदेश हाम्रो यो प्रदेशमा अलिकति मात्रै हामीले टेवा दिन सक्यौँ भने, खास गरिकन तपाईँहरूलाई कोरोना मुक्त बनाएर खोप मात्रै हाम्रो उद्योगपति व्यवसाय पर्यटन आदि इत्यादि जो छ यहाँ दिन सक्यौँ भने आफसे आफ यो के भन्दाखेरि अगाडि बढ्ने पनि देखिराखिएको छ। र त्यसतर्फ हामी गम्भीरतापूर्वक लाग्नेछौँ। र अन्त्यमा यहाँहरूले जुन एउटा स्वागत दिनुभयो, हामी सबैलाई बोलाएर सम्मान दिनुभयो, फेरि तपाईँहरूलाई धन्यवाद दिँदै भोलिका दिनमा प्रदेश सरकार र निजी क्षेत्र सहकार्य गरेर अगाडि बढ्ने कुरामा हाम्रो नीति तथा कार्यक्रमहरू जो उल्लेखित कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नेतर्फ हामी लाग्नेछौँ। यति भन्दै यहाँहरूका बीचबाट म बिदा हुन चाहन्छु। धन्यवाद। हामीले मुलुकभित्रकै र मेटेरियल कति प्रयोग गर्न सकिराखेका छौँ। हामी व्यापारी मुलुकभित्रकै उत्पादित वस्तु बेच्न सकिराखेका छौँ कि छैनौँ? व्यवस्था छ कि हाम्रो मुलुकभित्र केही पनि छैन त? सबै बाहिरकै चाहिँ उत्पादन, बाहिरकै र मेटेरियल ल्याएर हामीले उद्योग र व्यवसाय व्यापार गर्न पर्ने नै हो त? कि हाम्रो मुलुक मरुभूमि हो त? पक्कै पनि होइन। हामी सबैले भन्ने गर्छौँ हामी चाहिँ प्राकृतिक सम्पदाका हिसाबले असाध्यै सम्पन्न छौँ, धनी छौँ भन्ने कुरा छ। अब हामीले साँच्चै मुलुकभित्रका अथवा घरभित्रका हाम्रा सम्पदाहरू, हाम्रा र मेटेरियलहरूबाट हामीले उद्योगहरू सञ्चालन गर्ने दिशातिर सोध्नु पर्ने हुन्छ। र ती आफ्नै घरभित्र उत्पादन गरेका वस्तुहरू बेच्दा गर्व पनि हुन्छ। आज हामी जाने नजाने, बुझी नबुझी कसैका तपाईँ के बनेका छौँ भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यसो भएको हिसाबले मेरो अपिल, मेरो जोड, मेरो अनुरोध यो सन्दर्भमा हामी क्रमशः आत्मनिर्भर बन्ने दिशातिर जानका निम्ति आफूसँग भएको चिजका आधारमा प्राथमिकताको निर्धारण गरौँ। हामीले सायद प्राथमिकता निर्धारण गर्न सकिराखेका छैनौँ। कसैले केही भनिदिन्छ हो जस्तो लाग्छ, कसैले केही भनिदिन्छ हो जस्तो लाग्छ। हाम्रो सानो भुलुङको पुँजी त्यतैतिर जाने खालको स्थिति बनेको छ। यसर्थ मैले गण्डकी प्रदेशको अर्थ मन्त्रालयको जिम्मेवारी लिँदै गर्दाखेरि तपाईहरूबाट प्राप्त गर्ने विषयवस्तु भनेको हामी हाम्रा आन्तरिक चिजहरूलाई व्यवस्थापन गर्ने दिशातिर अगाडि बढ्यौँ भने बाह्य लगानीकर्ताहरू आउँछ। लगानी सम्मेलन पनि गरौँला, गर्न जरुरी छ। तर लगानी सम्मेलन गर्नु पूर्व हामीले बसालेका जगहरू, हामीले चाल्न खोजेका पाइलाहरूबाट प्रेरित हुन् बाहिरको पुँजी लगानी गर्नेहरू। मलाई यस्तो पनि लाग्ने गर्छ। त्यसो भए यहाँ धेरै कुरा उठाउनु भएको छ। गण्डकी प्रदेशको सन्दर्भमा जरिमानाका कुरादेखि लिएर थम दर्ता गर्दाखेरि गर्नुपर्ने कामहरू, उद्यमी महिलाहरूको चाहिँ सन्दर्भमा धेरै कुराहरू उठेको छ। त्यति मात्रै नभइकन तपाईँ
गुणस्तरीय उत्पादन के हो, त्यो गुणस्तरीय उत्पादनमा पनि ध्यान केन्द्रित गर्न जरुरी छ भन्ने हिसाबले सल्लाह सुझावहरू जो प्राप्त भएका छन्, ती तपाईहरुबाट प्राप्त भएका सल्लाह सुझावहरूलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा के कसरी गर्न सक्छौं फेरि पनि गम्भीरतापूर्वक हामी समीक्षा गर्नेछौं र तपाईहरुकै सल्लाह सुझाव लिँदै अगाडि बढ्नेछौं भन्ने एउटा विश्वास पनि म तपाईहरुको बीचमा दिलाउन चाहन्छु। कर नलिदिएको न हुन्थ्यो लगायतका कुराहरू यहाँ आएका छन्, त्यो कति सम्भव छ या छैन, सकिन्छ या सकिँदैन, तपाईहरुले राखेका विषयवस्तुले ध्यान आकर्षण पक्कै पनि गराएको छ। फेरि पनि हामी घनत्वमा छलफल गर्नेछौँ र मेरो अनुरोध फेरि पनि के हुन्छ भने आजको सापेक्षतामा अथवा यो आर्थिक वर्षको सन्दर्भमा गर्न सकिने चिज 1 यो 2 यो 3 यो, उद्योगको हकमा यो, व्यापारको हकमा यो, कृषिको हकमा यो, पर्यटनको हकमा यो, यसरी विषयवस्तुहरू दिनुभयो भने सायद हामीले हाम्रा सोचहरू ध्यानहरू केन्द्रित गर्न पनि र त्यसलाई लन्च गर्नका निम्ति त्यसलाई व्यवस्थापन गर्नका निम्ति पनि अलि सहज हुन्छ कि भन्ने मेरो प्रारम्भिक बुझाइ यहाँहरूको बीचमा राख्न मन लाग्यो, मैले राखेँ। यो तयारी भइरहेको छ र सबै व्यवसायीहरूका गुनासा बृहत रूपमा छलफलका माध्यमबाट सुल्झाउन सकिन्छ भन्ने मेरो मान्यता छ। हामीले छलफललाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउँ, म त्यो आग्रह पनि गर्न चाहन्छु। बाधक ऐनहरू हजुरहरूले राय राख्दाखेरि ऐनका कुराहरू उठाउनु भएको छ। बाधक ऐनहरूलाई कुन कुन बुँदामा संशोधन गर्न पर्ने हो त्यो सुझावहरू पनि संस्थागत रूपमा आउन् र अब अरू नियम ऐनहरू जो व्यवसाय उद्योग पर्यटनसँग जोडिन्छन् त्यसमा पर्याप्त छलफल, तपाईहरुको पर्याप्त छलफल, सरकारवालाहरूसँग पर्याप्त छलफल गरेर मात्र अगाडि बढाइनेछ, त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। करदाताहरूले कर तिर्नु राज्यप्रति दायित्व निर्वाह गर्ने हो र अप्रत्यक्ष रूपमा कर तिरेपछि त्यो करबाट लाभान्वित हुनुपर्छ, हामी त्यो हाम्रो लगानी हो भन्ने हक पनि करदाताहरूको छ र त्यसको व्यवस्थापन गर्ने काम राज्यको हो। नेपालको कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय जगत पनि त्यही छ। तर हामी व्यापारीहरू जति गुनासाहरू मैले सुने, जति उहाँहरूको मागहरू सुनियो, के साँच्चै हामीले हाम्रो नेतृत्वमा यहाँहरू हुनुहुन्छ व्यापारी साथीहरू, हामीभन्दा मुनिका व्यापारी साथीहरूलाई र ती व्यापारी साथीहरूको मनोभावना हामी नेतृत्वमा बस्दा व्यापारीहरूले गर्यौं कि गरेनौं र उहाँहरूको व्यवसायको सुरक्षा हामीले दियौं कि दिएनौं, उहाँहरूको सुरक्षा नदिइकन हामी नेतृत्वमा बस्दा र उनीहरूको भविष्य सुनिश्चित नगरिकन सरकारलाई सहयोग गर्छौं भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्दा के हामीले साँच्चै सरकारलाई सहयोग गरिरहेका छौं या गरिरहेका छैनौं? म यहाँ नेतृत्वमा बस्ने र उद्योग वाणिज्य संघका साथीहरू भएको हुनाले भन्न चाहेको, मेरो भनाइ कहाँतिर जान खोजेको छु भने हामीहरू व्यापार गर्छौं, व्यापारी ठूलो घरानियाहरूले सरकारलाई घचघचाउने हो, सानो व्यापारीहरूले सरकारको नेतृत्वसम्म पुग्न सक्दैन, नीति बनाउने हो र त्यो नीतिलाई अक्षरशः पालना गराउनको लागि सबभन्दा पहिलो भूमिका सरकारले बनाएको नीतिलाई एउटा गाउँको सानो किनारा पसल या चिया पसलसम्म पुर्याउने कर्तव्य हामी व्यापारीहरूको हो। तर हामीले पुर्याए जस्तो मलाई लाग्दैन, किनभने अहिले सरकारको नीतिको कारणले त्यो सरकारले बनाएको नीतिहरू हामी व्यापारी जो चाहिने संगठनमा लाएर नेतृत्वमा छौं उहाँहरूलाई बुझाउन नसकेको कारणले धेरै साथीहरूको घरबास उठ्ने स्थितिमा छन्। धेरै साथीहरू प्रक्रियालाई नबुझेर या झन्झटिलो प्रथा भएको कारणले गर्दा उहाँहरूले भ्याट ट्याक्सदेखि धेरै कुराहरूमा अल्मलिएको कारणले गर्दा उहाँहरूले सरकारबाट दण्डित हुनु परेको छ, उहाँहरूको अन्जानताको कारणले गर्दा।
तपाईँहरू नेतृत्वले उहाँहरूलाई नबुझाइदिएको कारणले गर्दा त्यो भएको हो भन्ने मलाई लाग्दछ। यो जो विपद छ 72 सालको भूकम्पको विपदले हामी थलिएका छौँ। 77 सालको कोरोनाले थलिएका छौँ। गण्डकी प्रदेशको सरकार भन्दै गर्दा सबैभन्दा ठुलो बाढी र पहिरो यही वर्ष गयो। मनाङ र मुस्ताङ बाटोविहीन भएको छ। सायद उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत साथीहरूलाई पनि थाहा छ। जहाँ खाद्यान्नको अभाव छ, जहाँ बाटोको अभाव छ, जहाँ बत्तीको अभाव छ, जहाँ पानीको अभाव छ, सिँचाइको अभाव छ, तपाईँको आवाज जावत गर्ने अभाव छ। हाम्रा आफ्नै पीडा छ। यो पीडालाई सम्बोधन गर्ने तपाईँ हाम्रो टिम हो। तपाईँहरू अलग, हामी अलग, अर्को अलग, अर्को थलग भन्ने कुरा होइन। तसर्थ हामी सधैँ छौँ। समस्याको समाधान पनि तपाईँ हामी एकै ठाउँमा बसेर हल गर्नुपर्छ भन्ने लाग्छ। र थोरै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सन्दर्भमा पनि विषय उठेको हुनाले मैले धेरै विषयवस्तु राखिनँ। अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले तपाईँ हामी आक्रान्त छौँ। थुप्रै जनले, नागरिकले मृत्युवरण गर्नुभएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोरोना भाइरसको कारण अहिले पनि होम आइसोलेसन, हस्पिटलका आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र अहिले खोपको कुरा चलिराखेको छ। म तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने तपाईँ हामी सबैले खोप लगाउनेछौँ। हामीले भनेका छौँ 18 गण्डकी प्रदेशका 18 वर्षभन्दा माथिका सबैले खोप लगाउनेछौँ। तसर्थ तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँ हामीले खोप लगाउनेछौँ। र अहिले तपाईँहरू हामीले नेपालमा नै पहिलो खोप मुक्त जिल्ला मनाङ र मुस्ताङ पूर्ण खोप भ्याक्सिन मुक्त जिल्ला भएको छ हिजोबाट। अस्ति मनाङले लगायो, हिजो मुस्ताङले सिध्यायो र 2वटा जिल्ला, यो हाम्रो गर्वको कुरा हो। गण्डकी प्रदेशका 2वटा जिल्ला पूर्ण खोप मुक्त जिल्ला भएको छ। यसमा तपाईँहरूले प्रदेश सरकारलाई ताली बजाएर चाहिँ सम्मान गर्न पनि म अनुरोध गर्दछु। त्यसै गरेर हामीले बिस्तारै खोपलाई कास्की जिल्लासम्म पूर्ण बनाउने सुरुवात गरेका छौँ। स्वतन्त्र हाम्रो मानवीय सङ्कट, सामाजिक संरचना सबै खोलबेली यो पीडाबाट हामी अगाडि बढ्दै गर्दाखेरि स्वाभाविक रूपमा यहाँहरूले धेरै जिज्ञासाहरू राख्नुभएको छ, अपेक्षाहरू राख्नुभएको छ। मैले धेरै विषयहरू राख्नुभन्दा पनि गण्डकी प्रदेशको सरकारको तर्फबाट नीतिगत रूपमा हल गर्ने पर्ने विषयहरू मुख्यमन्त्रीजीले पनि राख्नुहुनेछ। हामी यसमा प्रतिबद्ध छौँ। अर्को कुरा केही विषयहरू राख्नुपर्छ। म यहाँ उभिरहँदाखेरि यहाँले राख्नु भएको छ गण्डकी प्रदेशको अवस्था के हो। गण्डकी प्रदेशलाई हामीले यसो हेऱ्यौँ भने सुन्दरता मात्र होइन, स्रोत साधनले पनि भरिपूर्ण प्रदेश हो। हामी यसो भनिरहेका छौँ। यसो भनिरहँदाखेरि यसका अवयवहरू के हुन सक्छन् र निजी क्षेत्र र सरकारको तर्फबाट कति योगदान गरिरहेका छौँ र आगामी दिनमा कति गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। यसो भनिरहँदाखेरि हाम्रो यहाँ के हो त सम्मान। हामीले ऊर्जाको हब बनाउन सक्छौँ भन्ने कुरा गरिरहेका छौँ। हामीले शिक्षा स्वास्थ्यको हब बनाउने कुरा गरिरहेका छौँ। हामीले औद्योगिक क्षेत्रको हब बनाउने कुरा गरिरहेका छौँ। हामीले कृषिको हब बनाउन सक्छौँ कि सक्दैनौँ। कृषिलाई हामीले पर्यटनसँग जोड्न सक्छौँ कि सक्दैनौँ। हामी निजी क्षेत्रमा आबद्ध हुनुको नाताले गण्डकी प्रदेशको लक्ष्यका दृष्टिले समृद्ध प्रदेश, सुखी नागरिकको परिकल्पना गरेको छ। त्यसको सारथी बन्न सक्छौँ कि सक्दैनौँ। अब बस यतातिर पनि हुनुपर्छ जस्तो मैले त्यो अनुभूति गरेको छु। संयुक्त रूपमा प्रयास चाहिँ गर्नुपर्छ र यो खोपलाई चाहिँ व्यवसायी लगायत सम्पूर्ण जनताहरूलाई चाहिँ सर्वसुलभ हिसाबबाट चाहिँ उपलब्ध गराउनुपर्छ
भन्ने लाग्छ र नेपाल सरकारले धेरै ठाउँबाट अनुदानबाट र हामीले आफैले पनि किनेर धेरै खोपहरू आउने क्रममा पनि छ। त्यसकारण चाहिँ अब खोपको विषयमा धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। आजको कार्यक्रमका सभापतिज्यूले धेरै स्वागत मन्तव्यमा धेरै कुराहरू राखिसक्नु भएको छ। व्यावसायिक जीवन रक्षा कोषको अप्ठ्याराहरू, ब्याङ्कले चाहिँ विभिन्न झमेलाहरू सिर्जना गरेका कुराहरू र सर्वसुलभ सहज तरिकाबाट त्यो व्यावसायिक जीवन रक्षा कोषको सुविधा व्यवसायहरूले पाउन नसकिरहेको कुराहरू पनि राख्नु भएको छ। र यो कम्पनी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशको राजधानीमा हामीले आजसम्म ल्याउन नसकेको कारणले पनि व्यवसायीहरूलाई धेरै कम्पनी दर्ता गर्दा, रिन्यू गर्दा र दर्ता खारिज गर्दाखेरि धेरै अप्ठ्याराहरू, समय खर्च भएको छ, पैसाहरू धेरै खर्च भएको छ र गण्डकी प्रदेश सरकारको राजस्व पनि, आउनुपर्ने राजस्व पनि त्यो कारणले घटिरहेको अवस्था पनि छ। धेरै कुराहरू छन्। यी कुराहरूमा चाहिँ हामीहरू असाध्यै गण्डकी प्रदेश सरकार पोजिटिभ छ। विभागीय मन्त्रीज्यू पनि आउनु भएको छ। यहाँ कम्पनी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशमा ल्याउनको लागि धेरै कुराहरू अगाडि बढिसकेका छन् र मलाई जहाँसम्म लाग्छ छिटोभन्दा छिटो हामी चाहिँ गण्डकी प्रदेशको राजधानी पोखरामा त्यो स्थापना गर्ने एकदम नजिक पुगेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एकदमै पानी धेरै पर्ने ठाउँ, त्यस कारणले हामीले सवारी साधनहरूमा उपभोक्ताहरूलाई आफ्ना वस्तुहरू हामीले चाहिँ घरमा डेलिभरी दिने अथवा चाहिँ कृषकहरूलाई व्यवसायीहरूलाई हामीले सामान झिमारी गर्ने क्रममा चाहिँ हटटप र सफ्टटप चाहिँ हामीले निर्माण गरेका छौँ। तर आज त्यो हटटप सफ्टटप हिजो सङ्घीय सरकारको रूपमा रहँदाखेरि पनि तपाईँको 1000 देखि 5000 रुपियाँसम्म जरिवाना गरेर हटटप र सफ्टटप हामीले चाहिँ काम गर्न सक्ने मौजुदा कानुन थियो। त्यो कानुनलाई संशोधन गरेर आज प्रदेश सरकारमा चाहिँ यातायातको चाहिँ आफ्नो कार्यक्षेत्र आएको छ। तर आज हामीले गएको सरकारलाई पनि यो हटटप र सफ्टटप तपाईँहरूले चाहिँ यदि संशोधन गरिदिनुहोस् र हामीलाई प्रत्येक पटक व्यवसायीहरूले चाहिँ ट्राफिक कार्यालयमा 1000 देखि 5000 रुपियाँ जुन जरिवाना हामीले तिरिरहेका छौँ त्यो तिर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै हामी एउटा भनौँ सवारी साधन एउटा व्यापारीले एक दिनमा 1000 देखि 5000 हामी कमाउन सक्दैनौँ। तर पनि हामीले 1000 देखि 5000 रुपियाँ प्रत्येक पटक ट्राफिकको चेकिङमा हामीले चाहिँ तिर्नु परेको छ। त्यस कारणले त्यो यातायात ऐन पनि गण्डकी प्रदेश सरकारले चाहिँ संशोधन गर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र म त्यति मात्रै होइन, हिजोदेखिबाट हामी जस्तै मास्क नलगायो भने हामी 200 रुपियाँ तिरिरहेका छौँ। यदि ट्राफिक यातायात अन्तर्गत ट्राफिकले जरिमाना दियो भने त्यो जरिमाना चाहिँ हाम्रो प्रदेश सरकार व्यक्त गर्न चाहन्छु। र म लामो नगरिकन यो कार्यक्रममा पाल्नुहुने र सम्पूर्ण अन्तर्क्रियामा सक्रिय रूपमा सहभागी भई आफ्नो सुझाव राख्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र जसले सुझाव राख्न औपचारिक रूपमा पाउनु भएन उहाँहरूले टिपेर दिइदिनु भयो भने हामी माननीय मुख्यमन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रालयमा त्यो कुरा यहाँहरूको राखिदिने पनि अनुरोध गर्न चाहन्छौँ। र हाम्रो अहिले एउटै मात्रै उद्देश्य थियो, किनभने पहिला जीवन, त्यसपछि व्यापार, त्यसपछि अरू कुरा। त्यसले गर्दाखेरि हाम्रो स्लोगन 1 प्यान 1 भ्याक्सिन, किनभने साधारण कुरा थियो। यो सरकारले अहिले त ढिलो जस्तो लाग्छ, तर राज्यलाई नि फाइदा हुने, हामी व्यवसाय नि राज्यप्रति उत्तरदायी र सेफ्टीको कुराले गर्दाखेरि यो इम्प्लिमेन्ट हुन सक्यो भने गण्डकी प्रदेशमा फड्को मार्छ भन्ने हाम्रो मूल उद्देश्य सुझाव छ। र अवश्य लाग्छ मुख्यमन्त्रीज्यू लगायत मन्त्रीहरूको कुरा सुन्दा छिटै भ्याक्सिन सबैले पाउँछौँ भन्ने लागिरहेको छ। र मात्र एउटा कुरा